चाहिँ यहाँ हाम्रो सबिनाले खुर्सानी काट्न लागेको छ। रातो रातो काट न। यो काट्नुपर्छ क्या है? यहाँबाट काट्यो नि। त्यो धेरै रातो भएको छैन। यिनीहरू काट न ठुल्ठुलो। हेरेर त एउटा काट्यो नि। यिनीहरू पनि रातो छ है? उतापट्टि रहेछ रातो त। दुइटै काट्यो भने त राम्रो थिएन है? जे भए नि हुन्छ। चाहिँ काटिदिन्छ। पहेँलो पनि काट। पहिलो उते पहेँलो खुर्सानी। अच्छा यो त नदेखा भए पहेँलो त सबै काट्यो त्यो सुकिसक्यो। अस्ति नै काट्ने पिरो छ बेला। यो पहिलो नि? अस्ति नै काट्ने बेला थियो। ऊ अर्कोमा नि लाग्यो। अनि दसैँलाई मात्रै टिप्ने हान्छ के डिफ्युज गऱ्यो नि पिरो हुँदैन नि त। सबै काट्यो हुन्छ पहेँलो जति। ओ माई गॉड घाम कस्तो चर्केको भाइ। कति बेर लाग्छ र सबै हाम्रो बारी त जानु। एक लिटर त राख्थेँ है पहिलो के गरौँ? पहेँलो टिप्यो भने त त्यो सुकिसक्यो। यहाँ काटेर सक्नु झड होला नि फेरि। दसैँको बेलामा झगडा गर्ने भनेको क्या। रातो भएको त सब काट्दै हुन्छ। सबै त चाहिँदैन होला नि फेरि अन्त। अनि के अन्त यहाँ रातो रातो पनि दिन्छ डिफ्युज गर्ने हो नि त होइन। एउटा राख्दो रहेछ काट्छु ल। चल दामे हो झगडा गरिङ म्यानेजरसँग राम्ररी 10 घन्टा लगाएर आएला। कस्तो टाइट छ नि। पखाला एकचोटि हाल्नु। कस्तो खतरा रहेछ हेर्नु न। पखाला एकचोटि पूजा गरिदिन्छु फेरि यस्तो गर्नुपर्छ। काय होईल ते वेंडी येणे वेणे तर काय ओ वेंडी यसरी लाउँछ कि यसरी माथिबाट यसरी त्यो राजाहरूले लाउँछ कि मैले आफै यस्तो गर्ने हो क्या उसले माथिबाट मात्र लाउनु खोज्दो रहेछ रमेशले त्यसरी होइन क्या रमेश मुनिबाट कि त यसरी कि हो त्यसरी अँ बटन चाहिँ तल रातो रातो लाग्छ यसरी लाउने रमेश यहाँ
त्यसरी चाहिँ तिमी चाहिँ मुनि बस्छ एउटा हातले मात्र लाउनु एउटा दाइ ठुलो हो दाइ याद गर है दाइ भन्दा दाइ ठुलो बडो विषय म सानो हो खरे 51 होला हैन 50 ल टिका पहिला लगाउन आयो होला दौडेर दौडेर ल ल भयो अब म रातिको सेतो टिका पनि रातिको सेतो फोटो खिच्छ फोटो पोतो किता पोतो त्यसको हाल्दै छ कि अर्को हाल्दै चाहिँ गर्न ठुलो मान्छे भएर हामीलाई नबिर्छ जान्टु लो होइन भन्नु न अब तुकै जाने यता हेर्नु है पनि बनाउँदैछ यस्तो खै जाउँ न राम्रो मात्र कडा जेतो ओके अच्छा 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 लेकिन लन्डन पर्दैन धुनु पर्दैन मलाई ढकन अहिले सुन्ताको पालो मेरो पालो रे सुन्त भर्खर लाएर गएको होइन तिमी त कच्चरी पो आउने हो म त फेरि दुईचोटि दक्षिणा थाप्ने हो दुईचोटि दिउँला नि बोलाउनु भयो खुसी लाग्यो धन्यवाद भयो के छ जहिले लगाउनु पाओस् खुसी बाँड्न पाऊँ आज दुईजना बराबर हो क्या आज राति कति कति अगाडि बस्छ हात थापेको मैले त हातमा मात्र लगाउनु खोज्छु धेरै ल तिमी जाने यता हेर है स्पेसल है मसिनामा खासै पर्दैन पर्दैन हो हो र पर्दैन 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 ए हो कि साँच्चै हो नलिने भनेको दिइहाल्नु भयो यता यहाँ है दुवैजना बिना होला खुसी लाग्यो अन्त पार्टी पनि गर्न पाऊँ जति खुसी होस् एकछिन फोटो खिच्नु म दिइहाल्छु नि आशीर्वाद त बस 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 फुल छाप्पै दिने हो यता हेर त अनि ठ्याक्कै थाहा हुन्छ अब यता हेर्नु मेललाई नि हेर यता दाइ पनि हेर्नु खैरेले टिका लगाइदिन्छ है खैरेले पो टिका लगाइदिन्छ बल्ल एकचोटि बस्नु जाउनेसले टिका लगाइदिन्छ भन्दा ल खै हेर्नु नि अर्को वर्ष ज्वाइनेर आउनु है गइलेर आऊ है यता हेर्नु अब दुवैजना भान्टाङ भुन्टुङ लिएर मामा माइसीलाई भेट्ने भान्टाङ भुन्टुङ लिएर दक्षिणा धेरै आउँछ नि बिना हो कसरी लाउनु बिना भित्र गएर लगाउनु न उसमा काँटामा को लगाएर बिन्ता लगा हो बिन्ता लाउँदैन पूजा गरे होला पूजा गरे तपाईँले दिदी
अब हामी समयमा खान लाग्छ भनेर त बिना कस्तो राम्रो देखेको भन न हाई गाइस हाई गाइस ह्यापी दसैँ तिमीमा जाउँ त म यता घरि बस्नु हामी यता बस्नु न त ह्यापी दसैँ राम्रो चाहिँ भयो ल यता के नहोस् विन्डी विन्डी आऊ विन्डी मिलाइदिएको सक्नु भएन हो त्यहाँबाट छिराएर अनि यहाँ अड्काउ न मिल्न ल यसमा राख कस्तो जुत्ता यो मेरो म आधी बोक्छु तिमी आधी बोक ल खुट्टीहरू कहाँ जानु लागेको यस्तो हामी अब नारिता सान पछाडिको कोइनमा हिँड्दैछौँ मेरो सल उडायो भने समात है तिमीहरू सबजना हेरेर गएछ है हाम्रो अब आधा घन्टामा पुगिन्छौँ हामी कस्तो अँध्यारो आएको के ल भिडियोमा खिच्नै पाएन मेललाई चाहिँ तिमी लडा जस्तो गर म भिडियो खिच्छु क्या के अब त्यो घाँस टिपे अब त्यो मेलनाले त्यो घाँस टिपेर लायो हुन्छ त मेलना यो घाँस टिपिहाल त उयो घाँस टिपेर लाउ न कस्तो राम्रो देख्छ त अब हामी चाहिँ यहाँ कोइनमा आइपुग्यौँ ठुलो कोइन छ बल्ल जागर जागिरी क्या स्टेसन चाहिँ आउँछ एकै ठाउँ नबस्छ अरे ल गो अरे तिमीहरू किन चुप बोलाएर बसेर म पनि रिसाउँछ नि फोटो हान्दैछ सबु हाम्रो सबिने के गर्दैछ यहाँ कसैको यहाँ दसैँ ह्याप्पी दसैँको फोटो सेसन हुँदैछ यहाँ क्यामेराको कान हेर न कत्रो छ घुमेन्ने बिना हाम्रो विनिता ह्याप्पी दसैँ म चाहिँ यहाँ भिडियो खिच्दा खिच्दै आँखा टल्किन्छ नि सबको पिङ खेल्ने कि नखेल्ने छिटो आऊ खेल्ने भए मोडल भएछ ल ए हाततिर अर्को अर्को यस्तो ल जाउँ जाउँ आऊ यस्तो भएछ आकाशबाट तारा झार्दिन लाग्यो यसरी बिस्तारै होइन स्माइल गर्छ त जापानिजहरूले ऊ बिनाको यो के अरे कपाल होइन
रिङ के रिङ झर्न लागिसक्यो ल हेर ल ल ल यता हेर ल ल ल हेरिहाल हेरिहाल के गरेर तिमीहरू यहाँ हामी फोटो खिचेको एक ग्याङै बसेर हेर्न मिल्छ सानो चित्त यस्तै भने यस्तो गर्नु सजिलो यति लामो त म बिगारिदिन्छु क्या कपी गर्नु है? म कपी गर्न आउँदैन यार के गरे फेरि एकचोटि बोलाउनु पाउँदैन के गर्नु होला मलाई त आएन के मैले बोलाउनु न यसरी उसले के गर्छ मलाई यस्तै बहिनीले त्यतिकै त बहिनी सिधै अगाडि जाऊ ल फेरि एकचोटि सबनाले गर ओरिजिनल चाहिँ के थियो ओरिजिनल को कहाँबाट घुम्न स्टार्ट गरेको मोबाइल ठाउँ अब हामी फोटोसोटो खिचेर सक्यौँ अब घर जाँदै रात परिसक्यो यहाँ दुईजना बच्चाहरू चाहिँ यहाँ खेल्दैछ दुईजना सानो सानो बच्चाहरू थिच्नै सकेन यहाँबाट एकजना आऊ न दुईजना आऊ यहाँ बस्नु आऊ जबिना तिमी बसेर नि के लाग्दैन होला अब एकजना समातेर खिचिरहेको छैन अब को बस्छ भने सानो मान्छे को होइन कि सबना दिदी र हामी तपाईँ बस्नु न ल आफू हो नि त सबै बस न पहिला ल मैले खिचेको ए यहाँबाट थाहा हुन्छ हो मेरो बर्थडे खाए क्या हो ल एकछिन उठ्न दिए है यो सब नलाले ल अब बल गर ल रमेश खै त जाँदैन बहिनीले मजाले खेलेको सक्यो एकजना को थप्दैन चेन्ज गर बहिनी बस्छ त उसको ठाउँमा बस चाकमा त बिन्दा बस बिन्दा बस कहाँ हट्छ त बिन्दा ए भुइँमै पुग्ने रे ल सबिना उता बस गयो ल यता साइडमा आऊ सब भिन्दा आऊ छिटो मान्छेहरूले के
यहाँ बिचमा राखिदिने यता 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 साइडमा के दुख्छ नि उसलाई यता साइडमा बस्छ नि यहाँ ठाउँ छ नि बिना बिना यहाँ ठाउँ छ नि भयो अब जाउँ पखाइ ल एकछिन पखाइ ल ए हामी त बसेको मेलिना दिदी बस्नु न 4 जना बसेर मेलिना दिदी नि बस्नु न बच्चा कति रमाइलो भइरहेको होला त्यहाँ बच्चालाई जाउँ क्या अब मजा आयो Free go! Happy birthday!